यो समुद्रको सबैभन्दा ठूलो रहस्य हो। चाहे आकाशबाट उडोस् या पानीबाट चलोस्, जब कुनै जहाज यस इलाकामा पुग्छ तब अचानक गायब हुन्छ। बर्मुडा ट्रायंगल संसारको सबैभन्दा रहस्यमय ठाउँको रूपमा चिनिन्छ। यसलाई डरलाग्दो सैतानी त्रिभुजको नामले समेत चिन्ने गरिन्छ। जो बर्मुडा ट्रायंगलको नजिक पुग्यो त्यो सधैँका लागि गायब भयो। अझैसम्म पनि यसको रहस्य पत्ता लाग्न सकेको छैन। आखिर त्यस ठाउँमा यस्तो कुन शक्ति छ जसले कुनै पनि वस्तुलाई सजिलै निल्न सक्छ? यहाँसम्म कि जुन जहाज गायब हुन्छ त्यसको प्रमाणसम्म पनि फेला पर्दैन। आखिर त्यो जान्छ चाहिँ कहाँ त? दर्शकहरू, बर्मुडा ट्रायंगल एटलान्टिक महासागरको एउटा क्षेत्र हो। यो सानो आइल्यान्डमा मात्र सीमित नभई निकै ठुलो छ। यो समुद्रको 5,00,000 वर्ग माइल क्षेत्रमा फैलिएको छ। बर्मुडा ट्रायंगल अथवा सामुद्रिक सैतानी त्रिभुजले धेरै पानी जहाज तथा हवाई विमानहरूलाई आफ्नो आहारा बनाइसकेको छ। ती जहाज र अन्य थुप्रै वस्तुहरू कहाँ गायब भए भन्ने कुरा आजसम्म केही पत्ता लगाउन सकिएको छैन। आजको श्रृङ्खलामा हामी यससँग सम्बन्धित केही घटना तथा रहस्यहरूको बारेमा चर्चा गर्नेछौँ, जुन घटना बर्मुडा ट्रायंगलमा घटेका थिए। दि मेरी सेलेस्टी 1872। घटनाको सुरुवात सबैभन्दा पहिले मेरी सेलेस्टी नामको एक व्यापारिक जहाज जुन बर्मुडा ट्रायंगल क्षेत्रमा गायब भयो। लामो समयसम्म खोजी गर्दा पनि जहाजको बारेमा केही पत्ता लाग्न नसकेपछि समुद्री डाकुहरूले जहाज लुटेको हुन सक्ने आंकलन गरिएको थियो। तर यसको विपरीत सन् 1872 डिसेम्बर 5 एटलान्टिक महासागरमा यो जहाज भेटियो। अचम्मको कुरा के भने, लुटिएको भन्ने सोचिएको जहाजमा बहुमूल्य सामानहरू सुरक्षित नै थिए। तर दुःखको कुरा, जहाजमा सवार यात्रीहरू र जहाजका कर्मचारीहरूको केही पत्तो लागेन। जहाजमा क्याप्टेनले प्रयोग गर्ने लगबुक पनि भेटियो, जसको अन्तिम इन्ट्रीमा जहाज 7 नोभेम्बरमा न्युयोर्क सिटीबाट जेनोवाका लागि प्रस्थान गरेको लेखिएको थियो, तर आफ्नो लक्ष्यमा पुग्न सकेन। एलेन अस्टिन 1881। बर्मुडा ट्रायंगलमा विभिन्न समयमा ससाना घटना भइरहे पनि फेरि एउटा ठूलो घटना दोहोरियो। सन् 1881 न्युयोर्क सहरका लागि प्रस्थान गरेको एक जहाज बर्मुडा ट्रायंगलको नजिकै बाटोमा हरायो। केही समयपछि जहाज भेटियो, तर जहाजमा सवार भएका कुनै पनि मानिसहरूको केही पत्तो लागेन। यसको बारेमा विभिन्न खोजहरू भए पनि घटना रहस्यमय नै रह्यो। दि युएसएस साइक्लोप्स 1918। पहिलो विश्वयुद्धको समयमा युएसएस साइक्लोप्स नामक पानी जहाज युएसको पूर्वी समुद्री तटरक्षाका लागि 9 जनवरी 1918 तैनात भएको थियो। यो जहाज दक्षिणी एटलान्टिक महासागर स्थित ब्राजिलमा रहेका ब्रिटिस जहाजहरूमा इन्धन आपूर्तिको लागि प्रयोगमा ल्याइन्थ्यो। जहाजमा अमेरिकी लेफ्टिनेन्ट कमान्डर जीडब्ल्यू वर्ली सहित 309 जना चालक दलका सदस्यहरू यात्रा गरिरहेका थिए। जब जहाज बर्मुडा ट्रायंगल नजिक पुग्यो, सबै कुरा परिवर्तन भयो। जहाज अचानक गायब भयो र एकैछिनमा 100 अमेरिकी क्रू मेम्बर सहित जहाज कुन दुनियाँमा हरायो कसैले केही पत्ता पाएनन्। त्यो दिन मौसम पूरा सफा थियो। क्रूका सदस्यहरू सबैको अवस्था सामान्य अर्थात् ठिक रहेको सन्देश कन्ट्रोल कक्षमा पठाइरहेका थिए। तर एकछिनमा सबै विपरीत भयो र जहाज गायब भयो। अमेरिकाको इतिहासमा यो जहाज हराउनु र सबै क्रू मेम्बर समेत गायब हुनु एउटा ठूलो रहस्य बनेको छ। एसएस कोटोपक्सी जहाज। यो कुरा कति साँचो हो दाबीका साथ भन्न त सकिन्न, तर सन् 2015 मे 18 वर्ल्ड न्युज डेली रिपोर्टमा प्रकाशित खबर अनुसार क्युबाका तटरक्षकहरूले आफ्नो आइल्यान्डमा एक कोही नभएको बेवारिसे पुरानो जहाज भेटिएको घोषणा गरे। त्यो जहाज स्टिमर जहाज थियो र यस जहाजलाई सबै एसएस कोटोपक्सी हो भनेर दावी गरिरहेका थिए।
जुन जहाज सन् 1925 डिसेम्बर 1 मै बेपत्ता भएको थियो। हजारौं प्रयास गर्दा पनि त्यस जहाजको कुनै पत्तो लागेको थिएन, तर त्यो जहाज रहस्यमय तरिकाले भेटिएपछि मान्छेहरूको दिमागमा फेरि बर्मुडा ट्राइंगलको याद दिलायो। क्युबाका तटरक्षकहरूले पहिलो पटक यो जहाजलाई 16 मई 2015 पश्चिम हवानाको सैनिक क्षेत्रमा देखेका थिए। उनीहरूले जहाजको चालक दललाई सम्पर्क गर्ने कोसिस गरे, तर जवाफ नपाएपछि उनीहरूले 3 गस्ती डुङ्गाहरूलाई त्यस जहाजबारे थप जानकारी लिन पठाए। जब उनीहरू जहाज नजिक पुगे, उक्त जहाजलाई देखेर आश्चर्यचकित भए, किनकि त्यो जहाज झन्डै 100 वर्ष पुरानो थियो र त्यसको नाम एसएस कोटोपक्सी थियो। यो त्यही जहाज थियो जसको नाम बर्मुडा ट्राइंगलमा हराएका जहाजहरूको सूचीमा राखिएको थियो। जहाजमा खोजी गर्दा पनि उनीहरूले कसैलाई भेटेनन्, तर उनीहरूले जहाजका क्याप्टेनले प्रयोग गर्ने लगबुक भेटाए। त्यस लगबुकबाट यो कुरा पत्ता लाग्यो कि यो जहाज क्लिन्सफिल्ड नेभिगेसन कम्पनीको थियो। जहाजबारे थप जानकारी लिन उक्त जहाजका मालिकसँग कुरा गर्दा उक्त जहाज 1925 बेपत्ता भएको जानकारी मिल्यो, र त्यसपछि के भयो जहाजका मालिकलाई थाहा थिएन। जहाजमा प्राप्त लगबुकमा 1 डिसेम्बर 1925 नै इन्ट्री भेटियो। त्यसमा लेखिएको थियो यो जहाज एसएस कोटोपक्सी हो, जुन 29 नोभेम्बर 1925 साउथ केरोलिनाको चार्ल्सटनबाट हवानाका लागि प्रस्थान गरेको छ। लगबुकमा उल्लेख गरिए अनुसार जहाजमा क्याप्टेन डब्ल्यू जे मेयरको साथमा 32 जना चालक दलका सदस्य थिए भने जहाजमा 2340 टन कोइला पनि लोड गरिएको थियो। तर यात्रा सुरु गरेको 2 दिनपछि जहाज बेपत्ता भयो। बेपत्ता जहाज खोज्न धेरै प्रयास गरिए पनि घटना त्यसै रहस्यमय रह्यो र केही पत्ता लाग्न सकेन। फ्लाइट 1945। यस दुर्घटनालाई अमेरिकाको सबैभन्दा ठूलो रहस्यमय तथा चर्चित दुर्घटनाका रूपमा लिने गरिन्छ। दोस्रो विश्वयुद्ध भएको 6 महिनापछि अमेरिकी नेभीहरूको टोर्पिडो ओमवर्क्स विमानहरूको एउटा समूह फ्लाइट 19 5 विमानहरूले 5 डिसेम्बर 1945 लेफ्टिनेन्ट चार्ल्स टेलरको नेतृत्वमा फ्लोरिडाको क्षेत्रबाट उडान भरे, तर यिनीहरू कहिल्यै पनि फर्किएर आएनन्। अमेरिकी टोर्पिडो यान यही बर्मुडा ट्राइंगल क्षेत्रमा नष्ट भएका थिए। यो स्थानमा पुग्न साथ लेफ्टिनेन्ट टेलरको कम्पासले काम गर्न बन्द गर्यो। फ्लाइट 19 रेडियोबाट 2 अन्तिम शब्द सुनाएको थियो, ती यस प्रकार थियो: हामीलाई थाहा छैन हामी कहाँ छौँ, अब सबै कुरा गलत भइसक्यो। चारैतिर पानी बाहेक केही देखिँदैन, केही पनि सही भइरहेको देखिन्न। समुद्र पनि जस्तो हुनुपर्ने हो त्यस्तो देखिरहेको छैन। हामीलाई त यो कुरा पनि थाहा छैन कि पश्चिम दिशा कता पर्छ, हामीलाई कुन दिशा कता हो केही थाहा हुन सकेको छैन। हामीलाई आफ्नो इलाकाबाट 225 मिल उत्तर पूर्वमा हुनुपर्ने थियो, तर यस्तो लाग्छ कि। त्यसपछि अरू आवाज आउन बन्द भयो। यस घटनापछि 13 सदस्यसहितको एउटा खोज समूह सामुद्रिक जहाज लिएर फ्लाइट 19 खोजीमा निस्क्यो, तर त्यो पनि रहस्यमय तवरले दुर्घटनाको शिकार भयो र कहिल्यै फर्कन सकेन, त्यसै बेपत्ता भयो। त्यसको केही समयपछि अर्को सिप्लेन पिबिएम म्यारिनर फ्लाइट 19 खोजीमा पठाइयो, तर दुःखको कुरा त्यो पनि केही बेरमै 81 राडरको सम्पर्कबाट टुट्यो र रेडियो सिग्नल पनि आउन सकेन। एउटै दिनमा 6 सैनिक विमान र 1 सामुद्रिक जहाजसहित यति धेरै वायुसैनिक बेपत्ता भएपछि अमेरिकामा सनसनी मचिनु स्वाभाविकै थियो। नौसेनाको खोज अभियानको क्रममा पनि कुनै तथ्य फेला पर्न सकेन। त्यसपछि अमेरिकी नेभीका अधिकारीहरूले हराएका विमान कुनै अन्य ग्रहमा गएको र यसमा एलियनहरूको हात हुन सक्ने अनुमान गर्न थाले। अमेरिकाले यस घटनाको अनुसन्धान तथा खोज गर्न ठूलो छानबिन समिति बनायो, तर कुनै तथ्य हात लाग्न सकेन। कसैले पनि यस घटनाको बारेमा कुनै जानकारी पत्ता लगाउन नसकेपछि सेनाले जहाज गायब हुनुको कारण अननोन लेखेर फाइल बन्द गर्यो। घटना सधैँका लागि रहस्यमय बनिरह्यो।
C-54-1947 C-54 विमानले 3 जुलाई 1947मा उडान भरेको थियो तर अचानक विमान बर्मुडा ट्रायंगलको नजिक एउटा ठूलो सामुद्रिक तूफानमा फस्यो यस विमानमा 6 जना सवार थिए र विमान सहित 6 जना सबै सामुद्रिक तूफानमा गायब भए पछि अनुसन्धानको क्रममा एउटा तथ्य बाहिरियो जस्तो सुकै तूफानमा फसे पनि यो विमान सजिलै बच्न सक्थ्यो तर बर्मुडा ट्रायंगलको नजिक हुँदा यो बच्न सकेन र अनकन्टार समुद्रको गहिराईमा बिलायो फ्लाइट DC-3 1948 प्लुटोरिकोबाट मायामी फ्लोरिडाको लागि सन् 1948 डिसेम्बर 28मा डोगलास DC-3 नामक जहाजले उडान भरेको थियो सबै अवस्था सामान्य रहेको बताउँदै जहाजका चालक दलले मायामीबाट 50 माइल दूरीमा भएको बेला रेडियो सिग्नल पठाएर अवतरणका लागि अनुमति समेत मागेको थियो र कन्ट्रोल रूमबाट अवतरणका लागि अनुमति सहितको निर्देश पठाइए तापनि कुनै रिप्लाई आउन सकेन र विमान DC-3 81 बेपत्ता भयो त्यस दिनको रिपोर्टका अनुसार मौसम सफा थियो र रेडियो सिग्नलमा पनि कुनै समस्या थिएन तर त्यो विमान सधैँका लागि बर्मुडा ट्रायंगलमा गायब भयो टुडोर स्टार टाइगर 1948 टुडोर स्टार टाइगर नामक ब्रिटिस विमानले सन् 1948 जनवरी 30मा 25 जना यात्रीलाई लिएर सान्ता मारिया एजोरबाट उडान भर्यो रेडियो अपरेटरका अनुसार बिहान 5 बजे यो बर्मुडा ट्रायंगलमा पुगेको थियो त्यसपछि यो विमानसँग सम्पर्क हुन सकेन करिब 5 घण्टाको अवधिमा पनि यो विमान निर्धारित गन्तव्यमा पुग्न नसकेपछि यसको खोजीका लागि 26 वटा विमानलाई 5 दिनसम्म निरन्तर खटाइयो तर स्टार टाइगरको केही नाम निशाना पत्ता लाग्न सकेन एसएस मेरिन सल्फर क्वीन यो जहाज एउटा तेल ट्याङ्कर जहाज थियो जुन बाउमन टेक्सासबाट नोफोक भर्जिनियाको लागि 15,000 टन पग्लिएको सल्फर लिएर जाँदै थियो तर यो जहाज फ्लोरिडाको खाडी नजिकैबाट बेपत्ता भयो र कहिल्यै पनि भर्जिनिया पुग्न सकेन यो समुद्री जहाजबाट अन्तिम सन्देश 4 फेब्रुअरी 1963 प्राप्त भएको थियो खोजीका लागि विभिन्न प्रयास भए पनि केही पत्ता लाग्न सकेन नोर्मन ट्राइसलेन्डर 2008 बर्मुडा ट्रायंगलमा विमान र जहाजहरू हराएको पछिल्लो घटना सन् 2008 हो ब्रिटेन नोर्मन ट्राइसलेन्डर विमान सन् 2008 डिसेम्बर 15मा 12 जना मानिसहरू लिएर सेन्टियागोबाट न्युयोर्क सहरको लागि उड्यो उडान भरेको करिब 35 मिनटपछि राडरबाट यसको सम्पर्क टुट्यो र 81 गायब भयो युएस कोस्ट गार्डले विमान खोज्न धेरै प्रयास गरे पनि केही पत्ता लाग्न सकेन घटना रहस्यमय रह्यो दर्शकहरू आजको यस रहस्यमय बर्मुडा ट्रायंगलको भिडियो तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला साथै मन परेमा लाइक सेयर र सब्स्क्राइब पनि गर्न नभुल्नुहोला हामी अर्को दिन एउटा नयाँ विषय लिएर आउने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार